भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। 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 हरेक दिन हरेक बिहानी फेरि पनि गुड मर्निङ नेपालमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। देश विदेश र विशेष अतिथिसँगका विशेष कुराकानीहरू लिएर गुड मर्निङ नेपालमा हामी आइसकेको छौँ। हजुरहरूको होस्ट म प्रिया सिग्देल तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरेक बिहानी हजुरहरूले हामीलाई साथ दिन सक्नुहुन्छ। बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com लगइन गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको मितिको चर्चा गरौँ। आज हामी 2083 साल ज्येष्ठ 12 गतेको दिनमा छौँ। आज भने हामी मे 26 तारिक 2026 मा छौँ र आज भने ट्युजडे मङ्गलबार र आज अधिक ज्येष्ठ शुक्ल दशमी तिथि रहेको छ। आजको बिहानीलाई सुरुवात गरिराख्दाखेरि काठमाडौँ पोस्टमा आएको यो आर्टिकलबाट नै सुरुवात गर्नुपर्छ जस्तो लाग्यो, जहाँ पक्कै पनि हाम्रो बिहानी सुरुवात कसरी हुन्छ। बारम्बार गुड मर्निङमा भन्छौँ, हामीले हजुरहरूलाई अनुरोध पनि गर्छौँ, बिहानी सुरुवात गर्दाखेरि फोनको स्क्रोलबाट नै बिहानी, फोनको ब्राइटनेसबाट नै हाम्रो बिहानीलाई सुरुवात गरिराख्दाखेरि यसले हाम्रो दिनभरिको प्रोडक्टिभिटीमा पनि एक्चुअली इम्प्याक्ट गरिरहेको हुन्छ। मेन्टल हेल्थ एक्सपर्ट्स, काउन्सिलर्सहरूले भनि पनि रहनुहुन्छ बिहानीको टाइमलाई चाहिँ अलिकति भए पनि प्रोडक्टिभ बनाउनको लागि चाहिँ अलिकति फिजिकल, अलिकति मेन्टल वेलबिङलाई नै प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरा। र हाम्रो लागि, हाम्रो दर्शकको, सम्पूर्ण नेपालीहरूको मेन्टल वेलबिङ एकदमै ठुलो प्राथमिकतामा छ। र आज आएको यो आर्टिकलमा इन्ट्रेस्टिङली the article says meditation has entered the neuroscience mainstream and here's how भनेर चाहिँ यो आर्टिकल लेखेको छ। हामीले पहिला मेडिटेसन भनेको एउटा स्पिरिचुअल प्र्याक्टिस मात्रै, तर अहिलेको समयमा हेर्ने हो भने मेडिटेसन भनेको चाहिँ एउटा ग्रोइङ साइन्टिफिक एभिडेन्स जसले चाहिँ इमोसनल स्टेबिलिटीसँग लिङ्क गर्छ भनेर इन्ट्रेस्टिङ आर्टिकल लेखिएको छ। यसो अलिकति मैले पढिराख्दाखेरि के फिल हुन्छ भने मेडिटेसनले साँच्चीकै नै एकैछिन मेडिटेट गर्दाखेरि पनि हामीले आफ्नो बडीमा कति डिफ्रेन्ट एनर्जिजहरू फिल गरिरहेको हुन्छौँ। अल द टाइम फोन नहेरिकन हामी बस्नै नसक्ने अहिलेको युगमा मेडिटेसनले एकैछिन पनि डिजिटल डिटक्स गरिराख्दाखेरि त्यसको इम्पोर्टेन्स र केही चिजबाट डिटक्स हुनको लागि हामी टाढा कतै जानै पर्दैन, नेचरै पुग्नु पर्दैन। तर एभ्रिडे लाइफमा पनि हामीले आफ्नो वेलबिङलाई प्रायोरिटाइज कसरी गर्छौँ, मेडिटेट गर्छौँ कि गर्दैनौँ, एकैछिन मेडिटेट गर्दाको डिफ्रेन्स कस्तो हुन्छ। हामीले घन्टौँ मेडिटेट पनि गर्नु पर्दैनौँ, केही मिनट मेडिटेसन गरेर हामीले राम्रो पोजिटिभ अरालाई पनि हामीले आफ्नो दिनसँग सिनर्जाइज गर्न सक्छौँ। एन्ड वाइ आई क्यान से द्याट बिकज आई मेडिटेट। र त्यसले पक्कै पनि मेरो लाइफमा मैले गरिराख्ने कार्यहरूमा एउटा ठुलो डिफ्रेन्स पनि आएको छ। सो यसको यो आर्टिकल पढिराख्दाखेरि यो आर्टिकलले फेरि पनि हामीलाई रिमाइन्ड गराउँछ कि यथावत कामहरू हाम्रो टन्नै छ र यो कामहरूको प्राथमिकतामा परिराख्दाखेरि हामी आफ्नो प्राथमिकतालाई चाहिँ बिर्सिरहेको हुन्छौँ। आफ्नै दिनुपर्ने समय, आफ्नो मेन्टल र फिजिकल वेलबिङलाई चाहिँ त्यति प्राथमिकतामा राख्दैनौँ। सो प्लिज त्यसलाई चाहिँ प्राथमिकतामा राख्नु होला। र मेडिटेसन गर्नुहुन्छ कि हुँदैन, मेडिटेसन गर्दाखेरिको तपाईँको अनुभव कस्तो छ प्लिज कमेन्ट गर्नुहोस्। र मेडिटेसन गरिराख्दाखेरि चाहिँ अरूलाई पनि तपाईँले कसरी चाहिँ मेडिटेसन गर्नुपर्छ, के टिप्सहरू दिन चाहनुहुन्छ भने त्यो पनि दिन सक्नुहुन्छ र त्यो कमेन्ट पनि गर्नुहोला भन्दै अब भने मेडिटेसन शान्ति सँगसँगै उत्साह सँगसँगै शान्ति हामीले अरू पनि विभिन्न कारकले पाउँछौँ। र त्यो कारण भनेको पक्कै पनि खेलकुद पनि हुन्छ र बिहानी खेलकुदबाट सुरुवात गर्दाखेरि त्यसले पक्कै पनि थप ऊर्जा दिन्छ, किनकि यो हाम्रो फिजिकल वेलबिङ र सँगसँगै चाहिँ मेन्टली पनि हेर्ने हो भने चाहिँ एउटा आनन्दको एउटा हामीलाई आभास दिइरहेको हुन्छ। किनकि त्यसमा नेपालको जित हुन्छ र नेपालकै जित, नेपालकै नै हामीले चर्चा गरिरहेको छौँ। र नेपालकै चर्चामा अहिले भइरहेको काबा महिला भलिबलको चर्चा गरौँ, जहाँ चाहिँ भारतले किर्गिस्तानलाई हराइसकेपछि नेपाल समूह उपविजेता भइसकेको छ। अब अलिकति हिजो भएको भारतको खेल र अब नेपालको खेल कोसँग हुन्छ, कसरी हुन्छ भने अलिकति त्यसको विस्तृत चर्चा पनि गरौँ। र भारतले हिजो हेर्ने भने लगातार तेस्रो जित आफ्नो लागि हासिल गरेर चाहिँ काबा महिला भलिबल च्याम्पियनसिपमा समूह एमा विजेता बन्न सफल भएको छ। भारतले त्रिपुरेश्वर
स्थित राखेप कवर्ड हलमा सोमबार हिजो भएको खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा नै हराएको थियो। भारतले 25-14, 26-24 र त्यस्तै गरेर 25-13 को सेटमा जित हात पार्न सफल भएको थियो। यो जितसँगै भारत समूह विजेता र नेपाल उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो र भारतले 3 खेलबाट 8 अङ्क जोडेको थियो। घरेलु टोली नेपाल 7 अङ्कसहित समूहको उपविजेता बन्न सफल थियो। नेपाल किर्गिस्तान र मालदिभ्सलाई हराएर 6 तथा भारतसँग 5 सेट खेल्दै 1 अङ्क जोडेको थियो। एक खेल जितेको किर्गिस्तानले 3 अङ्क रह्यो भने 3 खेल हारेको मालदिभ्स अङ्कविहीन नै बन्यो। अब नेपालको सेमिफाइनल समूह बी को विजेतासँग हुन्छ र यो इरानसँग अब भने नेपालको प्रतिस्पर्धा हुँदैछ, जहाँ नेपालले काबा महिला भलिबल च्याम्पियनसिप सेमिफाइनलमा इरानसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह बी विजेता हामीले इरान गत हेर्ने हो भने इरानसँग चाहिँ पहिलो संस्करणमा पनि च्याम्पियन समेत हो भने नेपाल समूह ए को उपविजेता रहेको थियो र भारत समूह ए विजेता र काजाखस्तान समूह बी उपविजेता बनेर सेमिफाइनल पुगेका छन्। र यो खबरले पक्कै पनि नेपालको यात्रा काबा सँगसँगै एउटा रिमाइन्डर पनि दिन्छ कि नेपालको यात्रा यो काबा भलिबलमा हेर्ने भने नेपालको महिलाको प्रतिस्पर्धा निकै राम्रो र बलियो बन्दै गइरहेको छ विथ टाइम र नेपालले यसपालि जित यो उपाधि आफ्नो लागि उठाउँछ कि उठाउँदैन समयले बुझ्न भन्छ। तर नेपालको टिमको यो सेमिफाइनलको लागि हामी नेपालको यी टिमलाई नेपाली महिला टिमलाई धेरै धेरै बधाई गुड मर्निङबाट विशेस पनि दिन चाहन्छौँ र हाम्रो बिहानीमा चाहिँ नेपालले जित्यो भन्ने मात्रै खबरबाट सुरुवात गर्न चाहन्छौँ। यसले पक्कै पनि खेलाडीहरूलाई थप प्रेसर दिन्छ, तर यो प्रेसरमा पक्कै पनि पर्फर्मेन्सलाई अझै बेटर गर्नको लागि ऊर्जा चाहिँ दिन्छ, किनकि दर्शकको माया दर्शकको साथ नेपाली खेललाई जहिले पनि भइ नै रहेको छ। र भलिबलमा हेर्ने हो भने महिला भलिबलले त नेपालीको मन जित्न जहिले सफल भइरहेको छ। यदि तपाईँ पनि नेपाली महिला भलिबललाई सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले पनि दर्शक राम्रो बनेर साथ दिनलाई गएर गेमहरू पनि हेर्न सक्नुहुन्छ। भारत जुन एकदमै बलियो टोली रहेको छ, भारतले पनि आफ्नो लागि लगालग जित निकालेर अगाडि आइराख्दाखेरि भारतको इन्टेन्सन पनि निकै नै क्लियर छ उपाधि उठाउनको लागि पनि। त्यही भएर अबको खेलहरू कस्तो हुँदै जान्छ हामी अपडेट गर्छौँ। तर यस बिहानी आजको बिहानी नेपाललाई हामी धेरै धेरै विशेष दिन चाहन्छौँ अबको गेमको लागि। र नेपाल सँगसँगै अब हामी खेलकुद सँगसँगै हामीलाई अरू केले अलिकति आनन्द दिन्छ। अघि सुरुमा मेडिटेसनको कुरा गरिराख्दाखेरि हामीलाई घुम्न जाँदाखेरि नेचरसँग कनेक्ट हुँदाखेरि चाहिँ सबसे आनन्द लाग्छ। अब सहरमा बस्ने व्यक्तिहरूको लागि पार्क ग्रिन एरिया खोज्नु पर्यो भने एकदमै नै टाउको दुखाइ हुन्छ। कहाँ जाने कता जाने निकै टाढै जानुपर्छ। त्यही भएर काठमाडौँ ललितपुरमा बस्ने धेरैजनाको लागि सहज ठाउँ भनेको हाम्रो लागि गोदावरी हुन्छ। गोदावरी बोटानिकल गार्डन स्कुल एक्सकर्सन होस् एक्स्ट्रा करिकुलर एक्टिभिटिज होस् सबैजनालाई लिएर जाने ठाउँ भनेको गोदावरी। किन भनेर भन्दाखेरि यो एउटा गार्डन मात्रै रेगुलर पार्क मात्रै नभइकन पनि यसले कसरी चाहिँ विभिन्न हाम्रो हेर्ने हो भने स्पिसिसलाई हाम्रो जडीबुटीहरूलाई विभिन्न कुरालाई कसरी चाहिँ यसले चाहिँ प्रायोरिटाइज गरिरहेको छ भनेर यो विभिन्न कारणले त फाइदा भइ नै हाल्छ। सो यो टुरिस्टिक पोइन्ट अफ भ्यूदेखि लिएर जडीबुटीको लागि हेर्नेदेखि लिएर हरेक प्रिजर्भेसन र कन्जर्भेसनको लागि पनि निकै प्रायोरिटाइज बनिरहेको हुन्छ। र मैले गोदावरीको चर्चा गर्नको कारण एउटा यो उदाहरण लिँदै चाहिँ अलिकति गोदावरी काठमाडौँ यो सहरबाट हामी अलिकति टाढा जाँदैछौँ, जहाँ चाहिँ हामी चाहिँ अहिले भने चाहिँ 2600 मिटर माथि उचाइमा जाँदैछौँ, जहाँ चाहिँ सोले डाँडामा चाहिँ जडीबुटी पार्क निर्माण गर्नको लागि चाहिँ एकदमै धेरै नै यसमा प्रयास भइरहेको छ। जहाँ हेर्ने हो भने समुद्र सतहदेखि 2600 मिटर अग्लो सोले डाँडामा चाहिँ जुन तमनखोला गाउँपालिकामा रहेको छ त्यहाँ चाहिँ जडीबुटी पार्क बनाइएको छ। दर्जन बढी प्रजातिका संरक्षित जडीबुटी रोपेर नमुना पार्क पनि बनाएको थियो। तामनखोला 4 को लामेला र सोलेमा फैलिएको चाहिँ जङ्गल जिकै हामीले हेर्ने हो भने चाहिँ जङ्गल नै झन्डै लगभग 7 रोपनी जमिनमा चाहिँ नमुनाको रूपमा जडीबुटीको बिरुवा रोपेको हो। गाउँपालिका लगानी गरेर सिङ्गो जङ्गलको नमुना नै रूपमा चाहिँ यसलाई चाहिँ पार्क बनाइएको पनि छ। यहाँ औषधिको रूपमा प्रयोग हुने सतुवा अश्वगन्धा चिराइतो वन मकै
मकै लगायतका दर्जन प्रकारका जडीबुटीहरू रोपिएको पनि छन्। गत आर्थिक वर्ष र चालु वर्षमा हेरेको यो पार्क निर्माणमा 7 लाख रुपैयाँ खर्च पनि भएको बताइएको छ। यो पार्क हुर्किएपछि चाहिँ व्यावसायिक रूपमा चाहिँ यो उपयोग पनि गरिनेछ। जडीबुटी उत्पादन बढाउन सकेमा चाहिँ स्थानीय तहमा नै हामीले हेर्ने हो भने चाहिँ यो प्रशोधन केन्द्र पनि बनाउने योजना पनि गरेको छ। सोलेडाँडाको विस्तृत गुरु योजना बनाएको पालिकाले यहाँ जडीबुटी संरक्षण र प्रशोधन गर्न सकिने सम्भावित योजना सहित चाहिँ पर्यटक भित्राउने सहित पार्क, वनभोजन स्थल, चरण क्षेत्रको संरक्षण गरी चाहिँ पशुपालनलाई पनि प्रोत्साहन गर्ने योजना पनि बनाएको छ। र यो योजना सँगसँगै चाहिँ पर्यटक दृष्टिले हेर्ने भने सोलेडाँडा चाहिँ निकै चर्चित पनि छ। सोलेडाँडाको एउटा गीत पनि छ, हेर्दा हेर्दै कान्छीले सोलेडाँडा काट्यो मायाले भन्ने। यो गीतले गर्दा पनि यो डाँडाले एकदमै चर्चा पनि पाएको छ। ठुलो खर्क, पशु चरण क्षेत्र, उत्तरतर्फ हिमाली श्रृङ्खला समेत देखिने भएको कारणले गर्दाखेरि पनि यो धेरैजनाको चाहिँ घुम्न जाने डेस्टिनेसनको रोजाइ मानिन्छ। गर्मी मौसममा शीतल दिने खोज्ने समेत पनि यो उत्तिकै नै हुने कारणले गर्दाखेरि सोलेडाँडा निकै पपुलर पनि रहेको छ। र तपाईँ यदि सोलेडाँडा गइसक्नु भएको छ भने कस्तो थियो तपाईँको सोलेडाँडाको एक्सपिरियन्स, प्लिज यु क्यान कमेन्ट। र सोलेडाँडा जानुभएको छैन भने पक्कै पनि यो खबर भनेको, यो हामीले सेयर गरिरहेको अपडेट भनेको तपाईँको लागि अर्को गन्तव्य कहाँ घुम्न जाने त भन्दाखेरि सोलेडाँडा पक्कै पनि हुनसक्छ। हामीले जब पनि जडीबुटी पार्कहरूको कुरा गर्छौँ, यसले नेचर मात्रै होइन टुरिस्टिक भ्यू पोइन्टबाट मात्रै पनि नभइकन यसले चाहिँ जडीबुटीसँग हुने र यसले कन्जर्भ गर्ने जुन लुपमा हुन लाग्छ, क्राइसिसमा छ उनीहरूलाई पनि कसरी कन्जर्भ गर्ने, बायोडाइभर्सिटी ब्यालेन्सको कुरा गुड मर्निङमा एकदमै प्रायोरिटीसँग हामीले कुरा गर्छौँ। र त्यही प्रायोरिटाइजेसनलाई नै हेरेर हेर्ने भने जडीबुटी पार्कहरू, हर्ब पार्क्सहरू निकै नै महत्त्वपूर्ण पनि हुन्छ। किनकि नेपाल जहाँ हामी एकदमै नेचरको धनी छौँ, त्यसलाई कन्जर्भ ब्यालेन्स गरेर चाहिँ त्यसलाई कसरी पनि हामीले चाहिँ एकदमै सस्टेनेबल तरिकाले चाहिँ प्रयोग गर्छौँ, जसमा हामीले ग्रिन टुरिज्मदेखि लाएर चाहिँ हरेक कुरालाई प्राथमिकता सँगसँगै लिएर अघि लिएर जान सक्छौँ। र यस्तै कुराले हामीलाई अब अलिकति भ्रमण गर्न मन लाग्यो होला सोलेडाँडा र सोलेडाँडाको यो चर्चा सँगसँगै भने हामीले इन्भेस्ट गरिसकेपछि मात्रै त्यसको रिजल्ट देख्छौँ। त्यो कुनै पनि लेभलमा होस्, सानो लेभलमा होस्, ठुलो लेभलमा होस्, हामीले कतै ग्रिन नेचरमा गरौँ या हामीले व्यवसाय रूपमा चाहिँ कुनै पनि तरिकाको काम गरिरहेको छौँ भने त्यसमा इन्टिग्रिटी, इन्भेस्टमेन्ट सबै कुरा निकै महत्त्वपूर्ण हुन्छ। र आज गुड मर्निङ नेपालको यस बिहानीमा आज हामीसँग जोडिनुहुन्छ त्यस्तै एउटा विशेष अतिथि जसले चाहिँ आफ्नो कार्यबाट डिफ्रेन्ट डिजाइनिङ स्टाइलिङबाट चाहिँ वुमेनलाई कसरी हामीले पावरफुली प्रेजेन्ट गर्न सक्छौँ र अहिलेको समयमा युवाहरूले विभिन्न तरिकाले कार्य गरिराख्दाखेरि पनि उहाँको जर्नी, उहाँको यात्राबाट पनि हामीले के प्रेरणा लिन सक्छौँ, स्पेसली इन द वर्ल्ड अफ फ्यासनको बारेमा चर्चा गर्नको लागि हामीसँग आज अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ यो छोटो ब्रेक पछि। Brought to you by Dabur Red Toothpaste. Problems like राख्छ कोसौं टाढा। Mom, फेरि? अलिअलि दुख्या हो, डोन्ट वरी, इग्नोर इट। सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। अब हल्ला होइन, तथ्य, प्रश्न मात्र होइन, समाधान पनि। अब को बोल्यो होइन, के बदलियो। अब खबर व्यापार मात्र होइन, जिम्मेवारी पनि। हेडलाइन भन्दा पर, कोलाहल भन्दा माथि, हरेक प्रश्नको जवाफ खोज्दै, हरेक जवाफलाई प्रश्न गर्दै। The biggest cricket league in the world. Full-on entertainment. Clash of the heavyweights. An absolute demolition. This broadcast is brought to you by Extreme Energy Drink. Powered by Laminar is vitrified. Now NS certified. हरेक घर, हरेक निर्माणको लागि मंगलम पाइप्स,
ढुक्क जिन्दगी भर Driven by Health Partner. सही खोजौं शुद्ध रोजौं मुटु चाहिन्छ मुटु Abroad Study Partner. विदेश पढ्न जाने तपाईको चाहना पूरा गर्छ केआईसी ले आउने हैन त Life Insurance Partner. उपचार खर्च अब सिटिजन लाइफले गर्छ हेलो सिटिजन लाइफ हो Hospital Partner. फ्रन्टलाइन अस्पताल हजुरहरूका लागि उत्तम हेरचाह हाम्रो प्रतिबद्धता Exclusively marketed by AD Release. Promotions by Media Sense. Hey yo, it's 2 p.m. matinee show. Yo, 2 p.m. matinee show. Every Saturday, 3 बजे आउँछ yo. रिचा राजा सुनिल के सबलाई देख्न पाइन्छ घरमै बसी सबै फिल्म हेर्न पाइन्छ आइटम डान्स हेर्ने कि रोमान्टिक गीत We know people what you really need. Yo, 2 p.m. matinee show. Every Saturday, 3 बजे आउँछ yo. Lights, camera, action. को यो कमाल को भन्दा को कम यहाँ सबै छन् बवाल रेखाको फाइट स्वस्तिमाको डान्स दया हाङको स्वाग अनि प्रदीपको रोमान्स सगाको किक विपिनको एक्टिङ कसरी छुटाउनु यिनलाई शनिबारको दिन यो 2 p.m. matinee show. Every Saturday 3 बजे आउँछ यो खगेन्द्र प्रियङ्का साम्राज्ञी नाजिर यो 2 p.m. matinee यहाँ सबै छन् हाजिर प्रश्नको प्रतिध्वनि हो जवाफ मलाई थाहा छ प्रश्नमा अबोध बालकको जिज्ञासा हुनुपर्छ निमुखाको आवाज हुनुपर्छ र हुनुपर्छ ज्ञानीको तेज पनि 2 दशक भन्दा लामो प्रश्नको यात्रामा हामीले ईमान छोडेनौं निष्ठा छोडेनौं र खोज्न छोडेनौं समयको अनुहार तर मुद्दा बाँकी नै छन् प्रश्न बाँकी नै छन् प्रश्न रहुन्जेल जवाफ आउनुपर्छ अनि जवाफमा हुनुपर्छ सत्यको अनुहार समयको दस्तावेज फायरसाइड सोमबार राति 9 बजे केही गरी यो खम्बिया काका भतिजलाई तलाउन सकिएन सकिन्छ किन नसक्नु प्रयोग नगरे मात्रै हो सत्ता पल्टाउने दिमाग छ मसँग पहिला कुर्छस् होइन सही कमाएर ल्याएको खै यतिकै घरमा चल्छ हो यो उमेरमा पनि फुल दिन्छन् रसोटी वृद्ध भत्ता नै दिनुहुन्थ्यो नि तर के गर्नु आउने बेलै भएको छैन बेला त भयो नि के गर्नु हाम्रो छोरी बिहा गर्न जाने भन्दा पनि लिएर आउने खालकी परी लु भयो अहिले केटाहरू हुन् त्यसैले लुरु त आउन पनि पर्यो नि उनीहरू चाहिँ हाम्रो घरमा आउनु नहुने मन लागे घर चाहिँ बस्छन् नत्र बाटो कस्छन् कस्छन् नकसे कस्दैन यो घर त्यो घर यसो घर उसो घरमा नोकर्ने हो कि काका छोडो कि श्रीमती यता श्रीमती उता काका ए बाबा के गरौँ म Brought to you by Dabur Red Toothpaste. Problems like राख्छ कोसौं टाढा. ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा मैले ब्रेकमा जानु अघि अलिकति हाम्रो आजको अतिथिको बारेमा उहाँको कार्य के काम गर्नुहुन्छ बारेमा अलिकति भनिसके तर फेरि पनि भन्दाखेरि आज गुड मर्निङ नेपालमा हामी अलिकति द वर्ल्ड अफ फ्यासन द वर्ल्ड अफ हामीले कसरी ड्रेसिङलाई पावर गरिरहेको छौँ र अहिले पक्कै पनि हाम्रो पर्सनालिटी हाउ वी वेयर एन्ड हाउ वी स्टाइल आवर सेल्फले पनि धेरै कुराहरू डिटरमाइन भइरहेको हुन्छ र यही वर्ल्डमा एकदमै राम्रोसँग चाहिँ लिड लिएर कार्य गर्दै क्रिएटिभ वर्ल्डमा आफूले लिड गरेको डिजाइन्सहरूबाट धेरैजनाको मन एकदमै कम समयमा नै जित्न सफल हुनुभएको डिजाइनर फाउन्डर आज हामीसँग हुनुहुन्छ र रिसेन्टली पनि उहाँ चर्चामा आउनुभएको थियो जहाँ क्यान्स फिल्म फेस्टिभलमा हाम्रो एक्टिङ मेयर सुनिता डङ्गोलज्यूले जब उहाँको डिजाइन लगाएर नेपालको
एकदमै बलियो रिप्रेजेन्टेसन गर्नुभएको थियो सो अब ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ द फाउन्डर अफ एम्बेसेडर डिजाइन श्रीजा श्रेष्ठ वेलकम टु गुड मर्निङ नेपाल थ्याङ्क यू सो मच प्रिया आज बिहानी नै हामीलाई साथ दिनुभएको छ एन्ड द आउटफिट यु आर वेयरिङ इट्स योर डिजाइन हजुर यस लेट्स स्टार्ट फ्रम द आउटफिट एन्ड वाट यु मेक हैन सो एम्बेसेडर डिजाइन्सले के बनाउँछ कसरी बनाउँछ अलिकति त्यहीबाट सुरुवात गरौँ न के हो एम्बेसेडर डिजाइन So basically ambassador design is a concept where we design for empowering women and working women who requires confidence or gives confidence on their daily workplace. So yeah, basically we work for their wardrobe. And it's really what you are wearing is very nice. It's very powerful pink. So now personally pani tapai you styling ma in the world of fashion you were always interested? Yeah, definitely. I was interested since a very young age, but the reason that I was driven towards designing was my love for art. Because सानोदेखि नै मलाई चाहिँ आर्टमा एकदमै इन्ट्रेस्टेड हो हैन अनि आई हेभ अलवेज बिन एक्सप्रेसिङ माइसेल्फ थ्रु आर्ट सो त्यो रिजनले गर्दा आई थिङ्क द डिजाइन आर्ट एन्ड फ्यासन इट्स अल इन्टरकनेक्टेड भेरी डिपली आफ्नो पर्सनल स्टाइल त्यो उस तपाईँले आफ्नो डिजाइन मार्फत देखाएर मैले तपाईँको भर्खरै इन्ट्रोडक्सन दिँदा नै अलिकति चाहिँ तपाईँको कामबाटै सुरुवात गरौँ होइन तपाईँको काम भर्खरै जुन चाहिँ अलिकति चर्चामा नै आएको थियो क्यान्स फिल्म फेस्टिभलमा पहिला त क्यान्स फिल्म फेस्टिभल कति फलो गर्नुहुन्छ एकदमै एकदमै इट हेज बिन designers it's a dream place, you know, like we would love to have our designs flaunt in the red carpet in the global stage, and then you Pali got the opportunity for that, and I'm so grateful, or our team is so grateful, even like हामी त नेपालको लागि नै प्राउड छौँ बेसिकली सो यहीबाट कुरा मैले सुरुवात गरेँ सो नेपाललाई रिप्रेजेन्टेसन नै ग्लोबल लगाउनु भयो र सुरुमै मैले एक्टिङ मेयर हाम्रो सुनिता डङ्गोलज्यूले चाहिँ तपाईँको पहिरन लगाउनु भएको थियो यो प्रोसेसको बारेमा नि भनौँ हामी तस्बिर पनि देखाउँछौँ हामी दर्शकलाई सो सुनिता डङ्गोलको जुन पहिरन लगाउनु भएको थियो उहाँले क्यान्स फिल्म फेस्टिभलमा यो कसरी तपाईँले कसरी रिच आउट गर्नुभयो यो आइडिया कसरी आयो अलिकति त्यो पनि भनिदिनुहोस् न सो बेसिकली दि डिजाइन वाज भेरी इन्टेन्सनल बिकज हामीले सुनिताजीको पनि प्रिभियस हिस्ट्रीमा अर उहाँको वर्कलाई फलो गर्दा वी क्यान अलवेज सी द्याट सी हेज अलवेज बिन प्रमोटिङ कल्चर हाम्रो हेरिटेज एन्ड देन उहाँको लाइफस्टाइल इट्स भेरी डिपली रुटेड इन्टु हाम्रो कल्चर नै कि सो सी वान्टेड टु रिफ्लेक्ट her own identity. Basically she does not carry it as a history, so उहाँले त as an identity नै क्यारी गरिराख्नुहुन्छ आफ्नो डेली बेसिसमै so I wanted to just elevate or give little bit of reimagined version of that अनि what better than हाको पटासी त्यो दिमागमा आयो हैन so that's where the idea came from अनि त्यसपछि चाहिँ नि we got into the meeting and then everything पछि चाहिँ नि what I decided was like what our team also decided was that maybe we can give some structure and silhouette towards her like blouse because blazer चाहिँ नि मेरो लागि कस्तो feel हुन्छ भन्दा personally I feel that because of its like cuts and like proper silhouette it always elevates and gives you more confident makes you more confident so what I felt was like power look ma convert गर्नको लागि let's twist the blazer I mean blouse into a blazer design so that's how we and त्यसमा तपाईले साडीसँग मिक्स गराएर चाहिँ त्यो पहिरन लगाउनु भएको थियो सुनिता डङ्गोल looked very powerful and yet at the same time very beautiful as well it was a beautiful blend पनि थियो हामीले जुन क्यान्स फिल्म फेस्टिभलमा देख्न सक्यौं सो यो जुन मिशन तपाईले गर्नु भएको छ नि द सुट द को यो तपाईलाई चाहिँ सुटमा यत्रो धेरै फ्यासन इन्डस्ट्रीमा यता अब यति धेरै अप्सन छ पर्टिकुलरली चाहिँ म सुटमा नै जानुपर्छ यो ड्रेसिङमा नै जानुपर्छ भन्ने थियो सो यसको चाहिँ नि देयर इज अ सर्ट स्टोरी आई मिन अब एकदमै म सर्टमा भन्छु हैन इट इज एक्चुअली एक्चुअली इट इज भेरी पर्सनली कनेक्टेड टुवर्ड्स मी बिकज अब पहिलेदेखि आई वान्टेड टु डु बिजनेस एन्ड देन अब आर्टमा आई वाज अलरेडी इन्क्लाइन्ड आई वान्टेड टु डु समथिङ द्याट रिफ्लेक्ट्स क्रिएटिभिटी एन्ड अल हैन फ्युचरमा गएर बट आई वाज लुकिङ फर इन्सपिरेसन लाइक के गर्ने भनेर so you know like after bachelor's how you want to create your like corporate wardrobe it girl wala khalko हैन so I actually wanted to create that for myself and it was back in 2016 ko kura त्यो बेलामा there were like hundreds of boutiques serving like traditional wears casual wears but formal wear को लागि option नै थिएन त्यो बेलामा and I had to order from abroad जुन चाहिँ एक महिनाको स्यालेरीमा एउटा ब्लेजर मै सकिन्थ्यो है so I was not feasible अनि त्यसपछि I even thought of like
tailoring for myself. Fabric लिएर गए, no offense, but म जहाँ जहाँ गए त्यहाँ चाहिँ bad experience भएको थियो कि, you know, like केटा जस्तो big shoulder pad, no proper cuts for the blazer. अनि जुन inspiration लिएर जान्थेँ नि त्यो बेला Pinterest पनि थिएन, Google थियो हैन, अनि I was big fan of this series called Gossip Girl. अनि त्यहाँनिर चाहिँ नि यस्तो राम्रो like formal wardrobe लगाउँछ कि त्यहाँको main charactersहरूले, अनि I wanted to actually recreate that for myself हैन. अनि त्यो गर्न जाँदाखेरि expectation versus reality भइरहेको थियो कि. So त्यति बेला चाहिँ what I thought was like randomly with my family and with my sister, I said that आफ्नै खोल्दिउँ क्या हो, म त पाइ नै रहेछ नि नेपालमा केटीहरूको लागि formal wear भएको थियो. अनि so for a few years I was all corporate girl, I was just like compromising on my wardrobe हैन. त्यसपछि चाहिँ नि होइन अब अति भयो, I need to be the solution. I need to pave this bridge. बरु I want to start a brand भयो. And that's how the inspiration came and the project ambassador design. So it's definitely आफूलाई चाहिरहेको र त्यो ग्याप पनि आफूलाई चाहिसकेपछिको त्यो ग्याप फिल गरेर तपाईले त्यो ग्यापलाई काम गर्नुभयो. सो अहिलेको टाइममा चाहिँ कन्फिडेन्स भनेको कुरा लुगाबाट आउँछ भन्ने हुन्छ. सो यो हजुरको डिजाइनबाट चाहिँ जस्ट एनी क्लोदिङ होइन, यो भने वे मोर देन द्याट हो भनेर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ फर अल दोज वुमेन जसले चाहिँ आफूलाई चाहिँ लुगा त हो के नै हुन्छ त, जे लगाए नै भइहाल्छ त भन्नेहरूलाई चाहिँ? So I think it's not just आजको कुरा, but it's 100% that it reflects like मान्छेको personality चाहिँ नि what they wear सँग चाहिँ definitely नै relate हुन्छ, how it portrays their personality. अब कोही मान्छेहरू चाहिँ they are conscious towards it, some are not, हैन, that's different. तर it has been like that since a long time के what you wear, first impression चाहिँ नि your clothes speaks before you do हुन्छ नि. So before your personality speaks with your outfit. So I think मेरो लागि चाहिँ it is very important. Even म मेरो घरबाट नजिकै एउटा ग्रोसरीको लागि जाँदाखेरि पनि I used to wear similar fit, you know. I mean I've been conscious with my outfits since because it has given me confidence. Actually तपाईले भनिराख्दाखेरि मैले यही जोडे, हामी नेपाली महिलाहरू धेरै जना चाहिँ हाम्रो अपीयरेन्सबाट चाहिँ एकदमै धेरै जज गर्छ के. अनि त्यो भएको भएर तपाई एउटा यस्तो व्यवसाय पनि गर्नुहुन्छ कि त्यो अपीयरेन्सलाई नै हामीले कसरी डिजाइन गर्नु. सो एज अ एन्टरप्रेन्योर कति प्रेसरिङ छ एट द सेम टाइम कि सजिलो छ, के छ यो चाहिँ? So it is very challenging actually, and we have to stay very diplomat about that thing, हैन, because कस्तो हुन्छ भन्दाखेरि कसैलाई चाहिँ नि they love to you know revamp themselves, कसैलाई चाहिँ completely new look चाहिरहेको हुन्छ, उहाँहरुको लागि we get all experimental. तर कतिजना चाहिँ they like to play the safe side, they like to be in their comfort zone, like हुन्छ नि जे चिजले उहाँलाई confidence दिइराछ, so we have to play around that. So it's not just Nepal ma, I think it's all over the world where women are judged by their outfit. But मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि don't wear or I design not for the validation but actually for conviction. It's better that way because you should wear what gives you confidence, what makes you comfortable, अनि आफूलाई workable केले बनाउँछ त्यो चीजलाई नै लगाउनु rather for like seeking for validation. So I think that protects you. Exactly. यो तपाई भनिराख्दाखेरि चाहिँ वुमेनहरु जो हामी अपीयरेन्सबाट चाहिँ एकदमै धेरै सोचिरा हुन्छौं. I think it's all about के हामीले चाहिँ आफुलाई कसरी एक्सपेरिमेन्ट गर्छौं. सो तपाईहरुकोमा चाहिँ यो सेङ के तपाईले लुक पनि एक्सपेरिमेन्ट गर्दिनुहुन्छ के खालको what is my body type, मैले कस्तो लुगा लाउनु पर्छ, के गर्नु पर्छ भन्ने कुरा. यो I think कति जनालाई चाहिँ हाम्रो दर्शकले नै रिलेट गर्न सक्नुहुन्छ. हामीलाई चाहिँ कति उमेरसम्म थाहा नै हुँदैन कि मेरो बडी टाइप के हो भनेर, मलाई चाहिँ के लुगा सुहाउँछ सुहाउँदैन, त्यही भएर सुट भनेको कुरा चाहिँ मेरो लागि होइन भन्ने पनि हुन्छ कि फर्मल वेयर. सो यो फर्मल वेयरमा चाहिँ जुन तपाईले साडीलाई पनि मिक्सन गरेर चाहिँ फर्मल वेयर बनाउनु भएको छ, यसमा कस्तो रियाक्सन आउँछ? So it was very interesting for us because usually त हामीले अब बनाउने भनेको suit set work wear को लागि अब pant suit नै हुन्थ्यो or maximum गयो भने we used to go for skirts हैन. तर like twisting this with a sari, it was very interesting for us. And we didn't want it to like reimagine it like too much, you know, like blazer ko pani aesthetic host, तर blouse ko pani त्यसको pure essence नजाओस्. So we had to stay in between somewhere. So that is how, like, you know, the shawl lapel, the color line, we wanted to make it very feminine, not the actual blazer cut. So that's how we kept the feminine side, and the proper structure, shoulder pad and everything gave the proper structured look. अनि कसरी मान्छेले कसरी रेस्पोन्ड गर्नुभयो यो लुकलाई तपाईहरुको? I mean, we are loving the response because so many people are like, हाम्रो चाहिँ नि कस्तो भन्नाले जो working women हुनुहुन्छ, they do like to drape sari in their regular workwear as well. यसले गर्दा it's a different perception खुलेको छ के, and now they want to like wear blazer
भित्रबाट instead of blouse, and then they want to drape the sari because it is giving them more structured look. Yeah, so sari सँगसँगै we feel the proud with also with so the you don't have suited to compromise between the feminine side and the power side, you know, you can blend it together. Yes, and this looks exactly the power and the feminine side, which हामी देखि पनि सक्यो some of us international सिधै नै ग्लोबल स्टेटमा पुग्यो. So यो गइराख्दाखेरि अहिलेको टाइममा जहाँ चाहिँ ट्रेन्ड फेसन इन्डस्ट्रीमा हुनुहुन्छ वान अफ द बिगेस्ट इन्डस्ट्री नै हो वर्ल्डमा नै हेर्नु भने फेसन इन्डस्ट्री यति छिटो ट्रेन्ड मार्केटमा चलिरहेको छ, यति कम्पिटेटिभ छ, अनि तपाईँ पनि यो फिल्डमा हुनुहुन्छ जहाँ पक्कै पनि कम्पिटिसन स्ट्रङ नै छ. सो एकदम यो हुन्छ नि एउटा त डिजाइनलाई नै कसरी अगाडि लिएर आउनेमा यो कम्पिटेटिभ मार्केटमा चाहिँ कसरी चाहिँ यु आर किपिङ अप विथ द च्यालेन्जेस. So your question, what kind of challenges also you have? So this question has a deep answer because like being an entrepreneur, you have to not just become a designer, because I'm not from a designing background. I'm a bachelor finance ma gareko, master's entrepreneurship ma gareko. So background designing? No, I was not from a fashion background. It is completely from my passion and what I found gap in the market. And so Gossip Girls? Yeah, and Gossip Girl, definitely. The credit goes to the Gossip Girl as well. So like it's very challenging to balance becoming an entrepreneur and at the same time a designer, and then you have to become a content strategist as well. So how you have to like balance all these things together. And by the way, fashion is very, very glamorous and everything, but inside there is so much of challenge of like keeping up with the trend, coming up with new creativity all the time, managing people and everything. So yeah, it's very like challenging, but at the same time it's very interesting as well. It keeps you up every day. It keeps you up, and then it gives you dopamine on your daily basis because you're creating something new every day. So yeah, how fulfilling for you right now? अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ कति fulfilling छ जस्तो छ यो यात्रा तपाईको लागि? It has been the biggest journey and the biggest identity that has created for me, and so yeah, I'm very, very much thankful, grateful for myself that I followed this path. कति भयो तपाईको यो यात्रा सुरु भयो? It's 6th year. 6th year. 6 years मा नै यति धेरै काम गरिसक्नु भयो, यति छिटो सक्सेस पनि पाइरहनु भएको छ. टच वुड यो एकदमै राम्रो पनि हो. सो फेसन इन्डस्ट्रीकै कुरा गरिराख्दाखेरि अहिले सँगसँगैको च्यालेन्ज भनेको डिजिटली हेर्ने हो भने सोशल मिडिया पनि एउटा ठुलो प्लेटफर्म. आई थिङ्क सोशल मिडिया इज अ डिसाइडर, सोशल मिडिया इज अ गेम चेन्जर. सो यसलाई चाहिँ तपाईँले पोजिटिभली र इफेक्टिभली चाहिँ फेसन इन्डस्ट्रीमा चाहिँ कसरी जोड्नु भएको छ, स्पेसली फर वाट यु आर डुइङ? So it has both negative and positive side, you know. Social media ko negative side भन्नु पर्दाखेरि चाहिँ नि you keep on looking at the trends and with the competition and everything, and then there is this stress that comes out in your head that you have to keep up with it, even global platform ma pani हैन. But at the same time it also gives us exposure, and it also, you know, like helps us promote in a very limited budget as well. So the positive side is bigger than the negative side. So yeah, basically social media has been greatest के भन्छ एउटा टुल भनौँ न, to reach us to the places that where we have not even imagined yet. So that is why I think I should take the social media side positively. Yeah. So यो सोशल मिडियामा चाहिँ हुन्छ नि मान्छेहरूले कस्टमरहरूले चाहिँ सोशल मिडियामै हो नि त इन्गेज हुने. सो यो इन्गेजिङ यो कस्टमर रेस्पोन्सहरू यो कस्टमरलाई ह्यान्डल गर्नुपर्ने कुरा चाहिँ फिजिकली सजिलो छ कि अनलाइन सजिलो छ? कुन चाहिँ सजिलो गाह्रो त्यो चाहिँ के छ त्यहाँ चाहिँ? So दुईटै ठाउँमा आफ्नै पर्क पनि छ, आफ्नै challenges पनि छ हैन. So when you meet your customer physically, it is very easy for you to make a connection, make a bonding, set an impression, because हामीले human to human, face to face connect गरिरहेको हुन्छौँ हैन. अनि हाम्रो त main customization हो, ambassador design भनेको. It's all about customization and like consultation. Yes, and then where I get to like see like you or anybody in person, so I get to decide, I get to help you, or you know, like we can sit and decide together like मलाई कस्तो खालको चाहिन्छ and everything. So the physically भेट्दाखेरि it's more easier, but अब online पनि अहिले त it's very like के भन्छ अब reachable, because भिडियो कलबाट पनि गर्न सकिन्छ हैन. So हामीले चाहिँ नि online को लागि इनसाइड भ्यालीको लागि चाहिँ we promote like स्टोरमै आउनु. It's easier like that, तर more preferable as well. तर अब जो आउट अफ भ्याली हुनुहुन्छ, आउट अफ कन्ट्री हुनुहुन्छ, त्यहाँबाट पनि अर्डर्स आउट अफ भ्याली स्पेशली डिल गर्दाखेरि चाहिँ कस्तो खाले धेरै क्वेशन्सहरू कन्सर्न्स भनेको चाहिँ प्राइस नै होला हैन.
Price भन्दा नि मोर ओभर यु नो साइजको चाहिँ हुन्छ हाम्रो बिकज वी निड अ प्रपर मेजरमेन्ट एन्ड एभ्रिथिङ प्लस सुटको लागि चाहिँ देयर इज अ स्पेसिफिक वे अफ टेकिङ योर मेजरमेन्ट सो यो स्मल लार्ज मिडियम नै हुन्छ स्मल लार्ज यो यसमा आइराख्दाखेरि चाहिँ वान साइज फिट्स अल भन्ने जुन हुन्छ नि यो त सबै हुन्छ यो लुगा नर्मली कुनै पनि लुगा हामीले क्लोदिङ स्टोर्सहरूमा गएर हेरिराख्दाखेरि चाहिँ यो त फ्री साइज हो यो भइहाल्छ नि भन्ने छ नि यो तपाईँ कति अग्री गर्नुहुन्छ इज फ्री साइज सबैको लागि नो एक्चुअली इट डिपेन्ड्स अन द डिजाइन यु नो लाइक जस्तो इफ यु लाइक वेयरिङ लुज फिट होइन जसलाई चाहिँ लुज फिट प्रिफर गर्नुहुन्छ और जसको चाहिँ नि बडी यु नो लाइक स्मल मिडियमको इन बिट्विनमा हुनुहुन्छ भने फ्री साइज इज ओके होइन त्यो ठिक भइहाल्छ राम्रो पनि भइहाल्छ और इफ यु प्रिफर लुज फिट द्याट इज अल्सो फाइन तर नो एक्चुली अब म त आइएम भेरी स्पेसिफिक अबाउट द fits and then you know like proper measurement लिएर नि even shoulder ले गर्दाखेरि एउटा waist size मा 30 inches ले गर्दाखेरि पनि completely design को outlook ए different आउँछ के so for me I would just give like 30% on that side free size मा चाहिँ नि I don't really believe it So we need proper measurement. Yeah, proper measurement is very important. धेरै womenहरु चाहिँ जसलाई चाहिँ मलाई एक्सपेरिमेन्ट गर्न मन छ तर the process is very expensive भन्ने पनि हुनुहुन्छ के यो भन्नेहरुलाई चाहिँ तपाईले के भनेर चाहिँ होइन आफूमाथि पनि इन्भेस्ट गर्ने कुराहरुमा चाहिँ तपाईले कसरी कन्भिन्स गर्नुहुन्छ स्पेशली टु वुमेन हु थिंक कि हैन किन पैसा खर्च गर्ने अब जे लगाइराको छु यत्रो वर्ष लगाइ त हाल्यो नि किन नयाँ एक्सपेरिमेन्ट गर्नु भन्नेहरुलाई चाहिँ what would be your message? So because this is something I deal with lots of people around me. Sometimes even I fight with myself as well. What would so यस्तो छ लाइक इट इज भेरी फेयर होइन किनभने अब एउटा हिसाबको कम्फर्ट जोनमा एउटा किसिमको प्रेफरेन्समा चलिराख्नु भएको हुन्छ होइन अनि एकैचोटि ब्लेजरमा जाने कसैले त सेम कलरको लगाउन पनि दे डोन्ट लाइक फिल के भन्छ अब त्यति प्रिफर गर्नु हुँदैन दे लाइक अलिकति बरु कन्ट्रास्टै होस् जस्तो मैले अब सेटै लगाएको छु नि त दे फिल लाइक इट्स टु मच होइन अनि बरु कन्ट्रास्ट गऱ्यो भने चाहिँ नि अलिकति न्युट्रल हुन्छ कि न्युट्रलाइज हुन्छ कि भन्ने पनि हुनुहुन्छ सो इट्स ओके लाइक हामीले चाहिँ के गर्छौँ भन्दा कम्प्लिटली चेन्ज हुन चाहनेहरूलाई चाहिँ नि वी डु द कन्सल्टेसन वी डु प्लान देयर फुल वार्डरोब एन्ड एभ्रिथिङ इभन मैले चाहिँ नि हाम्रो टिमले के गर्छु भन्दा उहाँहरूको लाइफस्टाइल पनि स्टडी गर्छु एन्ड एभ्रिथिङ सो उहाँको सिजनको लागि पनि वार्डरोब चेन्ज गरेको एक्सपेरिमेन्ट्स एन्ड प्रोजेक्ट्सहरू पनि छ हाम्रो वी हेभ बिन डुइङ द्याट होइन तर अब कोही कोही चाहिँ नि मलाई कम्फर्ट जोनमा लाइक मलाई न्युट्रल चाहिँ मनपर्छ मलाई यस्तै खालको फिट मनपर्छ तर यही वेयर अबाउट्समा चलिदिनु न भन्नु भने द्याट्स अल्सो फाइन बट फर्स्टमा चाहिँ नि मैले उहाँहरूको रिक्वायरमेन्ट बुझ्छु उहाँहरूको कम्फर्ट जोन बुझ्छु होइन त्यसपछि चाहिँ नि बल्ल वी गो फर कन्सल्टेसन होइन म गरौँ कि नगरौँमा जो अल्झिरहनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले सो आई वुड से लाइक यु सुड गो फर इट वान्स होइन कहिले पनि नगरेर रिग्रेट गर्नुभन्दा गिल्ट फिल गर्नुभन्दा यु नेभर नो लाइक कुन चाहिँ साइड उहाँहरूको यु नो लाइक कुन चाहिँ पर्सेप्सन खुल्छ होइन स्टाइलको कुन चाहिँ साइड खुल्छ थाहा छैन नि त सो आई थिङ्क यु सुड वान्स इन अ लाइफ टाइम यु सुड एक्सप्लोर द्याट साइड एन्ड देन सी इफ इट इज रियली फर यु एन्ड देन यु क्यान गो फर इट सो वेन आई वाज प्लानिङ टु हेभ दिस कन्भर्सेसन विथ यु माई अनदर हाम्रो मेल साथीले चाहिँ के भन्नुभयो भने यस्तो राम्रो डिजाइन बनाउनुहुन्छ तर खै त पुरुषहरूको लागि भनेर पनि मलाई सोध्नु भएको थियो सो I don't know. So, ambassadorले जति womenहरुको लागि तपाईले powerful dressing बनाउनुहुन्छ, do you make it for men as well? So yeah, I've not revealed that yet. Like एकदमै यसरी like national news, international news मा चाहिँ I've not revealed it, but मेरो social media मा it's there. We are starting ambassador men as well. It's almost there. तर past 6 years देखि नगरेको reason चाहिँ के हो भन्दाखेरि केटाहरुको लागि there were plenty suiting and sorting and tailors हैन but केटीहरुको लागि थिएन नि त वुमेन्सहरुको लागि थिएन भिजनरी वुमेन्सहरुको लागि थिएन दे वर लिटरली स्ट्रगलिङ के किनभने मलाई कसरी थाहा भयो भन्दा मैले बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि आई डिड you know Q&A with मेरो कलिग्सदेखि लिएर मेरो कलेज फ्रेन्ड्सदेखि लिएर डिफ्रेन्ट कम्पनीजहरुमा पनि मैले इमेल पठाएर आई डिड दिस रिसर्च नै एन्ड देन देयर वाज अ सफ्टवेयर नेम्ड SPSS सो त्यसमा राखेर रिजल्ट निकाल्दाखेरि चाहिँ 98.5% वर पोजिटिभ टुवर्ड्स दिस प्रोजेक्ट के यस तपाईले एम्बेसडर डिजाइन जस्तो फिमेल ओरिएन्टेड फर्मल वेयरको ब्रान्ड खोल्नुभयो भने वी आर रेडी टु शप प्लिज डु ओपन भनेर सजेसन्सहरु आउने पनि धेरै थियो त्यसपछि स्टार्ट गरेको हो के So I knew that it is 100% success even before starting. I knew that it is going to work. But men's ko ta I already saw that there were plenty of competition. I think you are very तपाईले भनिराख्दाखेरि मैले रिफ्लेक्ट गरे हामीले मेनहरुलाई सुटमा देख्नु इज भेरी नर्मल आई थिंक नर्मल इट्स भेरी नर्मल जहाँ जाँदाखेरि पनि आई थिंक मेन इन फर्मल्स इज लाइक एभ्रीवेयर एन्ड बट वुमेन इन फर्मल्स हामीले खासै देखिरा हुँदैन सो आई थिंक आई कुड रिफ्लेक्ट दैट सो अहिले चाहिँ अब तपाईको जब यो आउटफिट ग्लोबली पनि पुगिसकेको छ
नेपाली कस्टमर सेगमेन्ट्सहरूले चाहिँ होइन अब लोकल कस्टमर्स लोकल डिजाइनर नै लगाउनुपर्छ भन्ने यो चेन्ज पनि देख्नु भएको छ यो सप गर्दाखेरि सामान किन्दाखेरि या लुगा चुज गर्दाखेरि यो शिफ्ट देख्नु भएको छ कि छैन So it is actually very empowering त नभनौँ के भन्ने अब इट इज भेरी समथिङ द्याट वी सुड बी प्राउड अफ एउटा कुरा चाहिँ कन्क्लुजन अहिले त्यस्तै आइरहेको छ होइन किनभने नेपाली जुन मेरो कस्टमर्सहरू हुनुहुन्थ्यो जुन क्लायन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि पहिला एकदमै इन्टरनेसनल ब्रान्ड्सहरूलाई जस्तो अब अरू ब्रान्ड्सहरू हुन्छ नि बाहिर विदेशी ब्रान्ड्सहरूलाई चाहिँ नि धेरै राम्रो क्वालिटीको हो भन्दै लाइक प्रमोट गर्नुहुन्थ्यो कि तर अहिले रिसेन्टली चाहिँ नि के भइरहेछ दे लभ हाउ नेपाली डिजाइनर्स आर कमिङ विथ द न्यू स्टाइल्स एन्ड फेसन्स एन्ड ट्रेन्डिङ वेयर्स every day अनि टन्नै ब्रान्ड्सहरू पनि नेपाली ब्रान्ड्सहरू पनि खुलिरहेको छ किनभने वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड हाम्रो कल्चरल हाम्रो लाइफस्टाइल हाम्रो यहाँको लोकल लाइफस्टाइल हुन्छ नि अनि त्योसँग म्याच हुने खालको डिजाइन्स एन्ड कलेक्सन्सहरू निकालिरहेको भएर आई थिङ्क द पिपल आर रियली रेजोनेटिङ एन्ड दे आर रियली सपोर्टिङ टुवर्ड्स इट अनि उहाँहरूले चाहिँ नि त्यही सिमिलर लेभलमा पनि दाज्न थालिसक्नु भयो कि टुवर्ड्स द क्वालिटी बिकज वी डु वर्क अन क्वालिटी एज वेल होइन सो त्यो रिजनले गर्दा आई थिङ्क इट इज अ भेरी प्राउड मोमेन्ट यो तपाईँको मात्रै होइन ओभरअल नेपाली इन्डस्ट्री फ्यासन इन्डस्ट्रीमा नै लेट्स गो फर अ लोकल मेड इन नेपालमै जाउँ लोकली नै मेडमा जाउँ भन्ने चाहिँ तपाईँले देखिरहनु भएको हजुर एकदमै यो शिफ्ट एकदम प्रोत्साहन पनि दिन्छ एकदम इट्स भेरी मोटिभेटिङ अनि हजुरले यही भनिराख्दाखेरि चाहिँ तपाईँले चाहिँ नेपालको चाहिँ मोडर्न नेपाली फ्यासन कस्तो हुनुपर्छ भन्ने कुरा कसरी डिफाइन गर्नुहुन्छ त सो आई थिङ्क मोडर्न फ्यासन भन्नाले मान्छेहरूले चाहिँ तुरुन्तै ट्रेन्डसँग रिलेट गर्छ कि सो आई डोन्ट थिङ्क सो इट्स अबाउट ट्रेन्ड बट हाम्रो आफ्नै वरिपरिको लाइफस्टाइल वरिपरिको कल्चर इन्भाइरोमेन्ट के छ त्यसमा चाहिँ थोरै ट्विस्ट दिएर के चिजले चाहिँ एलिभेट गर्छ दे आर भेरी लाइक दे आर डिटेल एलिभेटिङ के भन्छ अब एलिमेन्ट्सहरू होइन जसले गर्दाखेरि चाहिँ नि दे इट विल मेक इट मोर मोडर्नाइज के जस्तो फर इक्जाम्पल हाम्रो यसमा नै ब्लाउजमा नै वी हेभ एलिभेटेड टुवर्ड्स अ ब्लेजर ब्लाउज होइन सो सिमिलरली हामीले अरू डिजाइन्सहरूमा पनि वी क्यान वर्क बेस्ड अन आवर कल्चर एन्ड हाम्रो लाइफस्टाइल अनि हाम्रो इन्भाइरोमेन्ट के सो आई थिङ्क द्याट इज मोर ओभर द मोडर्न फ्यासन फर अस एक्ज्याक्टली हजुरले भनिराख्दाखेरि चाहिँ यो काम गरिराख्दा as much as it sounds so dreamy it sounds so clear तपाईले भन्नु पनि ग्ल्यामरस देख्छ यो इन्डस्ट्री भन्दाखेरि त च्यालेन्जेस पनि थुप्रै होला सो यो काम गरिराख्दाखेरि चाहिँ कस्तो खाले कोलाबोरेटर्सहरू चाहिन्छ या के चिज चाहिँ अझै पनि मिस छ जस्तो लाग्छ नेपाली फेसन इन्डस्ट्रीमा चाहिँ सो नेपाली फेसन इन्डस्ट्रीमा चाहिँ वी निड मोर कोलाबोरेसन्स I guess the more collaborations we do, the more visibility it gets. अब सेलिब्रिटीहरूसँग भयो हाम्रो इन्सपिरेसनल वुमेन्सहरूसँग भयो हाम्रो ब्रान्डको लागि or inspiring individualsहरूसँग भयो or the investors or the people from different sectors सँग collaborationsहरू हामीले जति गर्यो I think that is what is missing कि अहिले people really find it complications when it comes to collaborations but I think we should promote that. From which side? From the industry side or from the celebrity side? So celebritiesहरूबाट त we get lots of support and we have been collaborating in different ways but maybe with the investors or the companies or like different platforms यसमा तपाईले भनिराख्दाखेरि पनि धेरै जनाको चाहिँ बारम्बार हामीले सोचेर बेला यो कोलाबोरेसन्सहरू गर्दाखेरि पनि लुगाहरू जसरी ड्यामेज हुन्छ त्यसमा अकाउन्टेबल नलिदिने त्यसमा चाहिँ यो एकतर्फी मात्रै हुन्छ हैन लगाउनेलाई त फाइदा छ तर जसको चाहिँ व्यापार छ उहाँलाई चाहिँ एकदमै घाटा पनि भइरा हुन्छ भन्ने पनि धेरै विवाद पनि सामाजिक सञ्जालमा हुन्छ यो कुराहरुलाई चाहिँ हजुरहरुले चाहिँ कसरी हेर्नु भएको छ So yeah, this is the real problem that we also faced past अब यो 6 years भयो ब्रान्ड स्टार्ट गरेको त हैन तर 4 वर्ष अगाडि नै we came up with a solution because हामीले चाहिँ constantly collaboration चाहिँ गरिरहेको थियो त्यो तपाईले भन्नुभएको जस्तै there were lots of damages and then we had to face lots of loss हैन अनि त्यसपछि चाहिँ we came up with the actual agreement MOU नै बनाएको छौं हामीले जहाँनेर चाहिँ we do both side लाई benefit हुने खालको नै MOU छ हैन so that the product also gets its value and then its promotions as it deserves at the same time त्यो outfit को चाहिँ नि proper take care पनि होस् त्यही किसिमले timely return पनि होस् and there is के भन्छ settlement भनौं न settlement kind of agreement so त्यो गर्न थालेदेखि चाहिँ नि हाम्रो loss चाहिँ भएको छैन so I think it's all about developing a system where both of the parties gets comfortable with it and I think धेरै जना यो इन्डस्ट्रीमा काम गरिरहनु भएको छ collaborations I think they can also learn कि यस्तो खाली सिस्टम बनाउन सक्यो भने चाहिँ
जसले लगाए पनि त्यो सिस्टममा बसेपछि चाहिँ सबैलाई सजिलो एक्ज्याक्टली र सिस्टममै बसाल्ने कुरा गरिराख्दाखेरि पनि मैले अब जस्तो तपाईँले पब्लिक फिगर्सकै कुरा गरिराख्नु भन्दाखेरि पब्लिक फिगर्सहरूले चाहिँ तपाईँहरूको लुगा लगाइराख्दाखेरि चाहिँ नेपालमा लगाइराख्दाखेरि भिजिबल भइराख्दाखेरि यसले कस्तो खाले इम्प्याक्ट गर्छ जस्तो लाग्छ स्पेसली नेपालमा चाहिँ यसले साँच्चीकै इम्प्याक्ट गर्छ कि गर्दैन एकदमै गर्छ बिकज यु नो हाउ पिपल लुक्स आफ्टर सम एभ्री इन्डिभिजुअल इन्सपिरेसनल पिपल फर समथिङ जस्तो कसैलाई लाइफस्टाइलको लागि हेर्छ कसैलाई ब्युटीको लागि हेर्छ कसैलाई फेसनको लागि हेर्छ त्यही किसिमले फलो गरिरहेको हुन्छ नि त सो इफ यु गेट अ राइट पार्टनरसिप विथ द राइट पिपल राइट सेलिब्रिटी एन्ड वी हिट द राइट स्पट आई थिङ्क द्याट हेल्प्स अ लट फर अस एज अ डिजाइनर्स एन्ड आई थिङ्क त्यो इन्टरनेसनली जसरी पुग्यो त्यसरी पनि हेल्प गर्यो लिडरसिपमा जब एउटा वुमेनले लगाउनु भयो त्यसै पनि तपाईँलाई अटेन्सन एकदमै बिकज वी आर अल अबाउट एम्पावरिङ वुमेन एन्ड भिजनरी वुमेन एन्ड देन वाट बेटर देन हाम्रो डियर सुनिताजी तपाईँले के भनिराख्दाखेरि चाहिँ तपाईँको लामो यात्रामा एज अ वुमेन दिस जर्नीमा तपाईँ एउटा फेसन इन्डस्ट्रीमा हुनुहुन्छ अगेन एकदमै यो एकदमै वुमेनहरूको लागि चाहिँ त्यति धेरै अप्सन नभएको ठाउँमा तपाईँले च्यालेन्ज गर्नुभयो फेसन इन्डस्ट्री अलरेडी कम्पिटेटिभ पनि छ यो एज अ वुमेन चाहिँ तपाईँको यो जर्नी चाहिँ कस्तो थियो यसो फर्केर हेर्दाखेरि चाहिँ यो 6 वर्षमा चाहिँ के चिज चाहिँ अझै बेटर भइदिए भए या के चिज चाहिँ तपाईँले गरेर चेन्ज गर्नु पर्यो भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ So I think sabai whatever career or whatever path we choose, I think सबैमा आफ्नै किसिमको challenge हुन्छ हैन. For me, what I believe is like कतिको relatable हुन्छ हैन, but I've never seen me as just a woman. I've seen me as an individual. हैन. I think त्यही conceptले गर्दाखेरि नै I've never set any boundaries for myself or any challenges as a sexist भनौं न. त्यो किसिमले चाहिँ नि मैले आफुलाई कहिले पनि confine राख्नु खोजिन केटा होस् या केटी होस् जसले पनि कुनै पनि फिल्डमा गएपछि आफ्नै किसिमको संघर्ष फेस गर्नु नै पर्ने भएको हुन्छ हैन सो त्यो त्यसले गर्दाखेरि चाहिँ आई थिंक मेरो कतिवटा चीज चाहिँ नि मैले ब्लाइन्डली नै अब हुन्छ नि इग्नोर गरे भनौं न लाइक म केटी भएर मैले किन पाएन अथवा त्यस्तो खालको कन्सेप्टहरु हुन्थ्यो होला यदि मैले त्यही किसिमले सोचेको भए जस्तो फर एक्जाम्पल म कुनै प्लेस रेन्ट गर्न गएको बेलामा व्हेन आई वाज स्टार्टिङ माई बिजनेस हैन त्यो बेलामा घरबेटीले चाहिँ नि भन्नुभएको थियो कि तपाईको ड्याड कि त तपाईको कोही लाइक मेल फिगरलाई लिएर आउनु न डिल गर्नको लागि बिकज आई लुक भेरी स्मल एन्ड 6 वर्ष अगाडि आई वाज इभन लुकिङ भेरी मच स्मलर अनि कस्तो भन्नाले त्यो ट्रस्ट इश्यूज और आई डोन्ट नो लाइक म केटी भएर हो कि लाइटली लिने के अनि सो त्यस्तो खालको फेस भयो अर्को भनेको अब रिसोर्सेस थिएन आई ह्याड टु गो लाइक रन एभ्रीवेयर हाम्रो काठमाडौँको कुना कुनासम्म गएर रिसोर्सेसहरु खोज्नु पर्दाखेरि पनि पसलेहरु सप्लायर्सहरुसँग ट्रस्ट गर्न अर्न गर्न गाह्रो भएको थियो वाज इट बिकज I am a woman or I don't know there was a fine line and was it because I look smaller or was it because I don't know not experienced I don't know you know so those kind of things tiny challenges ta bhayo the time anusar there were different challenges not as a woman but as a starter because a fashion background ma koi pani hununna so I had to learn everything from scratch even the tailor le kasari tailoring garcha dekhi liera fabrics haru kasari source garcha designing kasari garcha ko concept dekhi liera I had to research everything so those were the challenges in the early days so तपाईले यो भन्दा यो च्यालेन्जेस हरुकै कुरा गर्दा अब नेपालमा अहिले नयाँ सरकार पनि बनेछ देयर इज सो मच अफ होप हैन सबै जना मेरो छुट्टै एनर्जी र उत्साह हुन्छ तपाई पनि कति ठुलो एकैचोटी स्माइल आएन गभर्नमेन्टको कुराहरु साथै सो व्हाट वुड बी आल्सो योर मेसेज फर देम कि कुराहरु चाहिँ फ्यासन इन्डस्ट्रीको पेनहरु चाहिँ पार्लियामेन्टमा आउन सक्यो हैन नेपालमा आउन सक्यो भने चाहिँ राम्रो हुन सक्छ यो चीजमा पनि ध्यान दिदिनु भयो भने चाहिँ के कुरामा चाहिँ ध्यान ल्याउन खोज्नु सक्नुहुन्छ नयाँ सरकारको चाहिँ सो आई थिंक द मोर इन्टरनेशनल ग्लोबल प्लेटफर्ममा हामीले जति धेरै हाम्रो कल्चरलाई हाम्रो हेरिटेजलाई रिफ्लेक्ट हुने गरेर अब आई क्यान टक फर फ्यासन हैन जसरी हामीले फ्यासनले पनि आइडेन्टिटी क्रिएट गर्ने हो नि त हैन कम्बाइनिङ अल द हेरिटेज एन्ड एभ्रिथिङ सो त्यो चीजलाई अलिकति भ्यालु दिने खालको प्लेटफर्ममा द मोर वी गेट एक्सपोजर the more we get you know a system or collaboration for that for instance with the international investors or the platforms or the designers jati धेरै हामीले collaborate गरेर showcase गर्ने मौका पायौं I think that will help हाम्रो overall economy देखि economy त एकदमै deep मा गयो हैन that will help our presence to make more loud and like exactly more the government can be the bridge for government you to can connect be the supporting nationally and internationally also. धेरै
वुमेनहरु जो चाहिँ यही फ्यासन वर्ल्डमा हुनुहुन्छ क्रिएटिभ काम गर्न चाहनु भएको छ र सोचिरहनु भएको छ गरौँ कि नगरौँ यस्तो कम्पिटिटिभ छ गाह्रो होला के होला भनेर सोचिरहनु भएको छ व्हाट वुड बी योर मेसेज टु दोज वुमेन सो त्यसको लागि चाहिँ आई हेभ अलवेज वान थिङ इन माई हेड always start before you even if you are even ready हुन्छ नि always begin don't wait until you are completely ready for it okay so just you want to do it just do it you will go with the flow you will learn through the process गरिसकेपछि मात्रै थाहा हुन्छ कि के छ अर्को obstacle भनेर नगरिकन you can't just imagine so things के एउटा तीनटा चीजको लागि चाहिँ अलिकति काम गर्न थालिहाल्नु पर्छ जस्तो लाग्छ एउटा स्टार्टअप स्टुड गर्दा स्पेशली फ्यासन वर्ल्डमा सो तपाईं त फाइनान्स ब्याकग्राउन्डकै हुनुहुन्थ्यो सो पक्कै पनि तपाईं नम्बर्समा राम्रो हुनुहुन्थ्यो हैन सो के एउटा तीनटा प्रो टिप चाहिँ दिन चाहनुहुन्छ जसले चाहिँ अलिकति यो कुराहरुलाई चाहिँ अलि ध्यान दिनु सुरु गरिराख्दाखेरि चाहिँ लर्न गर्नेमा चाहिँ व्हाट वुड बी दोस नट 3 or 2 1 anything So first thing Tiny, you have to be practical and how much you will be accepted in the market because that is very reality check गर्नु पर्दाखेरि चाहिँ नि imagine गर्दाखेरि you can go एकदमै vague सम्म हैन तर you have to stay grounded as well at the same time 9 cloud मा मात्र पुगेर हुँदैन so I think it is very important to remain practical and अर्को कुरा consistency चाहिँ नि एकदमै मेन्टेन गर्नुपर्छ हैन you cannot just there is going to be good and bad days definitely there is going to be lots of highs and lows हैन तर lows बेलामा चाहिँ नि मोटिभेट गर्ने भनेको आफू र आफ्नो वरिपरिको मेन पार्टनर्सदेखि लिएर everybody हो so always value them and you stay consistent so yeah I think whenever so this is हामी कार्यक्रमको अन्त्यमा आइराख्दा this is my last question for you कसैले पनि तपाईको डिजाइन लगायो भने चाहिँ what you want what you hope that they feel about themselves it's mainly empowered and confident that's the two word so they should feel confident yes and यो कन्फिडेन्स आउनको लागि पक्कै पनि तपाईले जसरी लगाइरहनु भएको छ स्ले गरिरहनु भएको छ त्यो कन्फिडेन्स पनि बिस्तारै बिल्ड अप पनि हुँदै जान्छ एन्ड वी आर भेरी ग्रेटफुल कि तपाईले आज आफ्नो टाइम दिनुभयो र हामीलाई यति धेरै कुरा यति छोटो समयमा भनिदिनु नि भयो र इन्टरनेसनल तपाईको डिजाइन अझै स्केल गर्न सकोस् नेपालमा पनि एकदमै राम्रै गर्दै जानुहोस् र तपाईलाई देखेर पनि धेरै जना चाहिँ स्टार्ट गर्न खोजिरहनु भएको छ इन्डस्ट्रीमा आउन खोजिरहनु भएको छ भने पक्कै पनि तपाई उहाँहरुको लागि नि प्रेरणा बन्नु थ्यांक यू सो मच फर इनसाइटफुल कन्भर्सेसन थ्यांक यू so much Priya ji thank you so much for having me र यही सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेछौं जहाँ वर्ल्ड अफ फ्यासनको कुरा गरिराख्दाखेरि काम एकदमै धेरै भइरहेको छ अहिलेको युवाहरुको जोशले गर्दाखेरि नै होला नेपालमा पक्कै पनि हामीसँग यथावा अपर्च्युनिटीज पनि छ अपर्च्युनिटीज सँगसँगै च्यालेन्जेसको पनि हामीले कथा आज श्रीजा जीको जर्नीबाट सिकिसकेको छौं र अब पनि नेपालको मोडर्न फ्यासनलाई डिफाइन गर्ने भनेको हामीसँग जे छ त्यसलाई नै हामीले चाहिँ अझै कसरी चाहिँ एलिभेट गर्दै जान्छौं भन्ने कुराको मेसेजसँग रिमाइन्डरसँग हाम्रो सम्पूर्ण दर्शकलाई तपाईको पनि आजको दिनमा अलिकति लगाइरहने आउटफिट्सहरु भन्दा अलिकति डिफरेन्ट तरिकाले आफुलाई स्टाइल गर्नु र स्टाइल गर्न गाह्रो छ भने श्रीजाजीलाई रिच आउट गर्न सक्नुहुन्छ एम्बेसडर डिजाइनलाई पनि रिच आउट गर्न सक्नुहुन्छ र आजको तपाईको दिन एकदमै नै फ्यासनमय बनोस् भन्दै गुड मर्निङ नेपालबाट भने अब बिदा दिने समय भइसकेको छ भोलि फेरि पनि हामी तपाईसँग यस्तै नै विशेष कुराकानी लिएर जोडिने छौं आजलाई भने बिदा दिनु होला धन्यवाद नमस्ते हेर्दै गर्नुहोला Kantipur television Hey yo It's 2 p.m. matinee show. Yo, 2 p.m. matinee show. Every Saturday, 3 बजे आउँछ यो. रिचा राजा सुनिल के सबलाई देख्न पाइन्छ घरमै बसी